धन्यवाद हजुर जुन यो अब बुद्ध गुरुहरूलाई पुगेको छ होइन जाति गुरुहरूलाई यहाँनिर भगवान्कै मन्दिरको प्राङ्गणमा पुगेको छ के भन्नुहुन्छ होइन यो चाहिँ यस्तो छ अहिलेको समयमा चाहिँ दैविक सनातन धर्ममाथि नै एकदम प्रहार भएको जस्तो लाग्छ मलाई चाहिँ होइन शान्तिका दूतहरू माथि नै यति ठुलो वज्रपात हुनु होइन धर्मगुरुहरूमाथि नै यति वज्रपात हुनु चाहिँ एकदमै दुःखद विषय हो होइन लामामाथि हातपात हुनु ढ्याङ्ग्रो फुटाउनु होइन यो घटना चाहिँ एकदमै निन्दनीय छ यो हुनु हुँदैन राज्यबाट यस्तो किसिमको काम चाहिँ हुनु हुँदैन धर्म संस्कृति परम्परालाई चाहिँ जोगाउनलाई चाहिँ अगाडि आएका व्यक्तिहरूलाई होइन उनीहरूमाथि हातपात हुनु चाहिँ यो एकदम दुःखद विषय छ हाम्रो पनि यसमा ठुलो खेद छ कुटिएको छ लाठी चार्ज भएको छ होइन अब लात्तीले हानिएको त हामीले प्रत्यक्ष रूपमा नै धेरै न्युजहरूमा पनि देख्यौँ होइन धेरै ठाउँमा चाहिँ यस्तो घटनाहरू आइरहेको अवस्थामा तर राजधानीको पनि एकदम बिचमा होइन भद्रकाली जस्तो पवित्र स्थानमा सिंहदरबारबाट नजिकै होइन सुरक्षाको दृष्टिकोणले नै एकदम संवेदनशील ठाउँ होइन अब त्यस्तो ठाउँमा त्यति ठुलो भागाभाग एकदमै हामीले कारुणिक दृश्य देखौँ हामीलाई त एकदमै गाह्रो पनि भयो त्यो भिडियोहरू हेर्दाखेरि होइन धन त्यहाँ पीडा भोग्ने धर्मगुरुहरूमाथि त झन् कति गाह्रो भयो होला होइन यो चाहिँ एकदमै निन्दनीय छ है जस्तै यो अब अहिले अब समग्र बौद्धिस्ट धर्मावलम्बीहरूमाथिको प्रहार हो कि हिन्दू धर्म र बौद्धिस्टलाई चाहिँ अलिकता बाहिरको उसले धकेल्न खोज्यो भन्नुहुन्छ होइन यो चाहिँ यस्तो हुन्छ अब दैविक सनातन भन्ने बित्तिकै हिन्दू भन्ने मात्र पनि शब्द चाहिँ यो चाहिँ अलिकति मान्छेले नबुझेर भनिएको हो हिन्दू भन्ने चाहिँ एउटा राजनीतिक दृष्टिकोणबाट नाम हो होइन दैविक सनातन भनिसकेपछि ओमकारभित्र ओम मान्ने जतिलाई चाहिँ दैविक सनातन अन्तर्गत मान्न सकिन्छ होइन विभिन्न हामीले भन्ने भन्दा पनि धर्मगुरुहरूकै कुराहरू सापटी लिने हो भने पनि ओमकार अन्तर्गत पर्ने दैविक सनातनहरू जस्तै किराँत होइन हरू या हिन्दू नै भनौँ या तपाईँको बुद्धिस्टहरू भनौँ होइन उहाँहरू पनि ओमकारलाई मान्नुहुन्छ होइन तर बुद्धिस्टमा चाहिँ के छ भनेदेखि शान्तिका अग्रदूत गौतम बुद्धका चेलाहरू उहाँहरू शान्ति विश्वमा शान्ति आओस् भनेर चाहिँ शान्तिको लागि चाहिँ उहाँहरू एकदमै आफ्नो जीवन चाहिँ एकदमै साधनामा व्यतीत गरेर अरूलाई ज्ञान बाँडेर चाहिँ अगाडि आउनुभएका व्यक्तिहरू हो उहाँहरू होइन घरबार छोडेर या कोही गृहस्थी साधना गरेर या सन्यासी बनेर होइन विभिन्न दृष्टिकोणबाट उहाँहरू शान्तिको लागि चाहिँ अगाडि आउनुभएको उहाँहरूमाथि यति वज्रपात हुनु चाहिँ राम्रो होइन यो राज्यले चाहिँ यसलाई चाहिँ एकदमै ध्यान आकर्षण गर्नुपर्छ र यसको छानबिन हुनुपर्छ होइन कारबाही यस्तो हुन्छ क्या यहाँनिर चाहिँ के गरिन्छ भने एकजनाले गल्ती गरेर चाहिँ कारबाही अर्कोलाई हुन्छ होइन वास्तविक दोषी को हो भन्ने कुराहरू पनि थाहा भएन तर अब यदि नेपाल प्रहरी त एकदमै सम्मान सुरक्षाको लागि त एकदम तत्पर हो नेपाल प्रहरी भनेको त एकदमै अन्तर्राष्ट्रिय स्तरमा पनि नेपाल प्रहरीले ठुलो राम्रो काम गरेको छ अनुसन्धानको सेक्टरमा न्यायको क्षेत्रमा भनेर विभिन्न विश्वभरिका क्रिमिनलहरू ठुल्ठुला क्रिमिनलहरू पनि नेपालमा लुकेर बसेकाहरूलाई पनि कारवाही गरेको समाएको होइन र नेपालको सुरक्षालाई नै एकदमै बलियो बनाएको नेपाल प्रहरी एकदमै नेपाल प्रहरीको नाम सुन्ने बित्तिकै एकदम छाती प्रफुल्ल हुने तर नेपाल प्रहरीलाई त्यस्तो किसिमको निर्देशन किन दिइयो होइन यो चाहिँ एकदमै जायज कुरा छैन यसमा चाहिँ यो गलत किसिमको म्यासेज गयो क्या नेपाल प्रहरीलाई चाहिँ यो यसरी लाठीचार्ज गर्ने निर्देशन कसरी दियो त होइन होइन गृह मन्त्रालयकै कमजोरी हो नि त यदि कुनै पनि धर्म गुरुहरूमाथि हातपात हुन्छ भने उनीहरू चाहिँ लाठीचार्ज हुन्छ भने लात्ता हानिन्छ भने यो चाहिँ एकदमै राम्रो भएन गृह मन्त्रालयले यो किसिमको कदम चाहिँ नचाल्नुपर्ने हो किनभने एउटा सरकार भनेको त जनताको लागि या सम्पूर्ण किसिमका कर्मचारीदेखि लिएर राजनीतिक दलदेखि लिएर विभिन्न समाजसेवादेखि लिएर कृषिदेखि लिएर जलस्रोतदेखि एज अ होल
सबै किसिमको एउटा सिस्टमलाई सबै किसिमको क्षेत्रलाई चाहिँ एकमुष्ट रूपमा समेटेर म्यानेजमेन्ट गर्ने एउटा निकाय हो नेपाल सरकार भनेको त सकिएको एउटा सरकारकै मुख्य उनले त तपाईँको जुन झन् प्रोत्साहन दिनु पऱ्यो धर्मगुरुहरूलाई त होइन पण्डितहरूलाई धामी छेत्रीहरूलाई यो त तपाईँको उनीहरू त मान्छेलाई चाहिँ सान्त्वना दिने मान्छेहरूलाई ज्ञान गुणका कुराहरू बाँड्ने यस्तो त राप्रो पार्ने कार्यक्रम गर्दैछ होइन राष्ट्र राष्ट्रताको एजेन्डा लिएर होइन यो लास्ट चार्ज हुन पनि सक्छ त्यो सम्भावना पनि हुनसक्छ तर एउटा राष्ट्रिय पार्टी भएको हैसियतमा राष्ट्रपा पनि एउटा शक्तिशाली पार्टी नै हो तर अब कस्तो किसिमबाट चाहिँ आन्दोलन हुन्छ आक्रामक रूपमा भए त भोलि लाठी चार्ज हुने पनि सम्भावना होला तर अब अस्तिको घटनाले गर्दा पनि त्यो राष्ट्रपाको आन्दोलन गर्ने भन्नेको कुरा थियो होइन उनीहरूको नै राष्ट्र साधैविक सनातन हिन्दू राष्ट्र कायम हुनुपर्छ भन्ने मागसहितको उहाँहरूको आन्दोलन पहिलेदेखिकै चलिरहेको हो त्यसैलाई चाहिँ अघि शक्तिशाली बनाएर अगाडि बढ्नलाई उहाँहरूले आन्दोलन गर्न खोज्नु भएको त्यसलाई चाहिँ दबाउनलाई पनि यो किसिमको कदम अस्तिको कदमले पनि प्रभाव पार्न खोजेको हो भन्ने कुराहरू पनि छ अब यसमा चाहिँ विचार गर्नुपर्छ अब हामीले आजको आज भोलि जुन आन्दोलनको गतिविधि के हुन्छ त्यसमा चाहिँ हामीले ध्यान आकर्षण हुनेछ हाम्रो त्यसमा पनि होइन यसमा चाहिँ महिलाको गल्ती छैन भन्ने कुराहरूमा चाहिँ उहाँहरू पछि मैले त अस्ति पनि भनेको थिएँ तपाईँहरूको मिडिया मार्फतै होइन श्रीमानको गल्ती छ भने श्रीमानलाई कारवाही श्रीमतीको कारवाही छ भने श्रीमतीलाई त्यो के हुन्छ भने गल्ती नै कसको भन्ने निचोड अनुसन्धानबाट हो हामीले बाहिर बसेर मिडियाको कुरा सुनेर मात्र पनि थाहा हुँदैन अनुसन्धानमा गएर थाहा हुने कुरामा चाहिँ हामीले बाहिरी हल्लाको पछि लाग्यो भनेर मैले अस्ति पनि भने त्यही भएर त्यसको छानबिन हुँदैछ र छानबिनको एउटा बिन्दुमा पुगेपछि मुद्दा मार्फत त्यसको चाहिँ फैसला हुन्छ होइन अब हामीले चाहिँ के छ भने बाहिरबाट एकतर्फी श्रीमतीको पक्षमा अर्को तर्फ चाहिँ श्रीमानको पक्षमा चाहिँ आफ्नो आफ्नो तरिकाले चाहिँ गल्ती देखाएर चाहिँ फसाउन खोजिएको जस्तो पनि हुन्छ क्या धेरै त्यस्तो भयो भनेदेखि चाहिँ तर एउटै यसमा चाहिँ एउटा कुरा चाहिँ एकदमै ठेट कुरा चाहिँ के हो भनेदेखि दैविक सनातन हिन्दू राष्ट्र हुनमा चाहिँ रोक्नको लागि चाहिँ यो किसिमको प्रपञ्चहरू चाहिँ एकदमै शक्तिशाली रूपमा अन्तर्राष्ट्रिय जगतबाट चाहिँ हस्तक्षेप भएर यो भएको भन्ने कुरा छ जस्तै बौद्ध भिक्षुमाथि हातपात हुनु पण्डितहरूमाथि हातपात हुनु या तपाईँको प्रवचनवाचकमाथि चाहिँ लालछना लगाउनु होइन रामबहादुर बन्जन जस्ता एकजना धर्मगुरुमाथि चाहिँ फसाउन खोजिनु लालछना लगाउन खोजिनु विभिन्न प्रपञ्चहरू रचिनु यो चाहिँ दैविक सनातनमाथि भएको वज्रपात र जुन मौलिक धर्महरू मानिरहेका छौँ धर्म संस्कृति परम्पराहरू आफ्नो आफ्नो छ त्यसलाई चाहिँ भत्काउनको लागि त्यसलाई चाहिँ बिथोल्नको लागि र बाहिरी जुन शक्तिहरूको हालीमुहाली बनाउनका लागि यो गरिएको प्रपञ्च जस्तो पनि लाग्छ अब यो हेर्दै जाउँ के हुन्छ योभन्दा अगाडिका प्रोसेसहरू चाहिँ होइन हाम्रो एकदमै ठेट कुरा चाहिँ के हो भनेदेखि विश्वभरि रहनुभएका ओमकार समाजमा रहनुभएका दैविक सनातनलाई मान्ने व्यक्तिहरू शिवभक्त कृष्णभक्त या बुद्धभक्त जो कोही हुनुहुन्छ उहाँहरू चाहिँ एकदमै आत्मदेखि नै उहाँहरू के गर्नुहोस् भने धर्म संस्कृति परम्परालाई जोगाउनलाई सहयोग गर्नुहोस् बाहिर बस्नु भएको छ भने उहाँहरूले सहयोग गर्नुपर्छ सामाजिक सञ्जाल मार्फत या तपाईँको व्यक्तिगत दान मार्फत या पूजापाठ मार्फत जसरी हुन्छ होइन अब त्यो चाहिँ साथ दिनुपर्छ उहाँहरूले पनि होइन तर पूर्ण रूपमा चाहिँ हामीले भन्ने कुरा चाहिँ के हो भने आम नेपाली समाज एउटा शान्त तरिकाले होइन बसिरहेको अवस्थामा यो किसिमको बिथोल्ने काम धर्म संस्कृति परम्परालाई बिथोल्ने काम चाहिँ नगरिदिनु होला कसैले पनि यो मेरो यहाँबाट आग्रह छ तपाईँहरूको मिडिया मार्फत हस् धन्यवाद हस् धन्यवाद